अहिले तपाईको श्रीमान हुनुहुन्न हैन के गएर बित्नु भयो कमला कि गमला रे गमला गमला हैन यति बेला म सुर्खेतको दुर्गम पहाडी भेगमा आइपुगेको छु मेरो एकमात्र उद्देश्य राउटे समुदायसँग साक्षात्कार गर्ने आज पहिलो दिन मैले भेटेको छु गाजली र सम्झनाको दिदी गमलालाई गमला उमेरले 40 काटिन उनी एक विधवा महिला हुन् हाँस्दिन न राउटे जातिमा श्रीमान मरेपछि आइमाईले अर्को लोग्ने बिहे गर्न पाउँदैनन् तपाईलाई बिहे गरौँ जस्तो लाग्दैन एक्लो महसुस त हुन्छ होला नि एक्लै महसुस हुन्छ बिहे गरिसकेपछि लाज लाग्छ कि नै भन्दा यसो भन्छिन् उनी बिहे भइसकेपछि श्रीमान श्रीमती भइसकेपछि त्यस्तो लाज हुन्छ कि हुँदैन लाज हुन्न श्रीमान त बनाउनै पर्छ त घर त बनाउनु पर्छ त किन किन लाज हुन् यहाँ त बुढाबुढीको त्यस्तै बस्छु अनि एउटा केटाले एउटा केटीलाई मात्रै बिहे गर्छ कि अरू धेरैसँग बिहे हुन्छ तपाईँहरूको समुदायमा हुन्न त्यही हामी एकैताउ त्यस्तै भन्नुभयो त किन बिहा गरेको त्यस्तै हो अर्को बिहे किन नगरेको भनेर प्रश्न गरेको छु उनीलाई अनि तपाईँहरूको समुदायमा श्रीमती मरेपछि श्रीमानले अर्को बिहे गर्न मिल्छ अनि विधवा बसेकी महिलाले अर्को बिहे गर्न हुन्न तपाईँ अहिले विधवा बसिरहनु भएको छ अर्को बिहे कस्तो गर्न मन लाग्दैन अथवा गर्न पाइन्न गर्न मन पनि लाग्दैन गर्न पनि पाइन्न नगर्ने अनि बिहे भइसकेर श्रीमती मरेका हुन्छ नि राउटेमा पनि तिनीसँग बिहे हुन्न हुन्न किन हुँदैन त्यस्तै बस्ने गमलासँगको अन्तर्वार्ता हेरिसकेपछि तपाईँले आफ्नो जिज्ञासा प्रस्तुत गर्न नबिर्सनु होला बिरामी भयो मुख दुख्यो टाउका दुख्यो त्यही भएर भागेर बिहे गर्ने परम्परा छ कि बिहा भागेर गर्दैन अब तपाईँहरूको समुदायमा केटाकेटीले मन पराएपछि के हुन्छ केटा र केटी बिच लभ पर्ने हुन्छ कि बिहे नगरेका धेरै छन् नि त तपाईँको समुदायमा होइन किन बिहे हुन नसकेको किन होला आफ्नै इच्छा आफ्नै इच्छा छ आफ्नै इच्छामा बिहा नगरेको विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु आदरणीय दर्शकबिन यति बेला म राउटे समुदायकी एक सदस्य महिला सदस्यसँग छु जसको नाम हो गमला गमलासँग आजभन्दा एक वर्ष अगाडि पनि मैले कुराकानी गरेको थिएँ उहाँको श्रीमान हुनुहुन्न उहाँ एउटा विधवा महिला हुनुहुन्छ विधवा राउटेनीको जिन्दगीको कथा लिएर तपाईँको समक्ष प्रस्तुत भएको छु उहाँको अवस्था कस्तो छ साँच्चीकै यो अवस्थामा राउटे समुदायको उत्थानको लागि सरकारले हेरेको छ कि छैन प्रधानमन्त्री केपी शर्मा ओलीले राउटे समुदायलाई सम्बोधन गर्न सक्नु भएको छ कि छैन नेपालको एकमात्र लोपोन्मुख जातिको संरक्षणको लागि दिगो रूपमा सरकार लागि परेको छ कि छैन त साँच्चीकै भन्नुपर्दा एउटा लोपोन्मुख जाति राउटे जातिको उत्थानको लागि नेपालले के गर्नुपर्छ त अब स्थानीय सरकारले के गर्नुपर्छ त तपाईँको भनाइ के छ राउटे समुदायको रहन सहन जीवनशैली हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोला विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्न नभुल्नुहोला गमलाजी नमस्कार नमस्कार के छ तपाईँको हालखबर ठिक छ अनि तपाईँ दैलेखबाट सुर्खेत आउनु भएको छ होइन दैलेखको बसाइ राम्रो कि सुर्खेतको दैलेख सुर्खेत बसाइ सबै राम्रो एकै हो सबै राम्रो एकै अनि हाम्रो दैलेखमा भेट भएको थियो थाहा छ तपाईँलाई थाहा छ र त्यो नत्र कुन घर हो कुन घरमा भेट भयो कुन घरमा बोल्यो बजारमा भेट भएको बजारमा भेट भयो एक वर्ष अगाडि अनि एक वर्षपछि तपाईँलाई भेट्दा तपाईँको अहिलेको अवस्था कस्तो छ पहिलाको अवस्था कस्तो थियो अहिले कस्तो हुनुहुन्छ पहिलेको र अहिलेको पनि एकै छ बराबरी छ एकै छ अनि कति वर्ष हुनुभयो तपाईँ हामी 30 नै 40 पुग्यो 40 पुग्नु भएन तर भर्खरकै देखिनुहुन्छ नि 40 पुग्यो के खानुहुन्छ उमेर त भर्खरैको देखिनुहुन्छ भात खान्छ दाल खान्छ होइन जङ्गलको खाना त अझ मिठो हुन्छ होला नि जङ्गलको मिठो तरकारी चिजाहरू पनि खान्छ के त्यो अलि जलकै पनि खान्छ पिनालु क्या पिनालु हुन्छ त पापरा करकोला पनि छ त चो पनि खान्छ कुपना पनि खान्छ ऊ यहाँ फर्सी पनि खान्छ यस्तै खान्छ यस्तै राम्रो मान्छु अनि कपडा तपाईँहरू लाउने यस्तै हो कि अरूले लाउने जस्तो समाजमा
हामीले लाउँछौँ नि त्यस्तो कपडा लाउनुहुन्छ कि नहीं त्यस्तो लाउँदैन हामी यस्तै राम्रो मान्छ यस्तै लगाउँछ साडी धोती लाउनुहुन्छ कि नहीं धोती साडी चाहिँ यस्तै लगाउँछ हामी लगाया छ त धोती त लगाया छ त त्यस्तै लगाउँछ यस्तै लगाउँछ हामी साडी र धोती किन लाउनुहुन्न त लाउनु त्यस्तो लगाउँदैन हामी यस्तो लगाउँछ त्यस्तै कपडा लगाउँछ धोती पनि लगाएको छ त मेरो बहिनी पनि त्यस्तै लगाउँछ अनि गमलाजी तपाईँको बहिनीको नाम गाजली र सम्झना होइन गाजली बहिनी सम्झना बहिनी ए ए ए अनि तपाईँको कति सालमा बिहे भएको हो हामी जो मैले 18 साल 18 सालमा तपाईँको 18 सालमा बिहे भयो अहिले तपाईँको श्रीमान हुनुहुन्न होइन के गएर बित्नु भयो आफ्नो कालले बित्यो आफ्नो कालले कहाँ दुर्घटनामा पर्नु भयो अथवा के गर्न जाँदा दुर्घटना भयो होइन आफ्नो कालले के भयो खास के भएको बिरामी पर्नु भयो बिरामी भयो मुख दुख्यो टाउका दुख्यो त्यही भएर जेरो ए मुटु र टाउको दुखेर बित्नु भयो कति साल भयो बुढा त्यो मरेको बुढा त्यो चिसेर 5-25 साल भयो 25 साल भयो अनि औषधि उपचार गर्न लग्नु भएन लग्यो र मानेन मेरो मरे काले त्यस्तै भयो अनि तपाईँहरूको वैवाहिक परम्परा कस्तो हुन्छ कसरी बिहे गर्नुहुन्छ हामी त त्यही बिहा हामी बिहाएकै हो यस्तै गर्छ बाजा बजाउँछ बाख्रा काट्छु खेसिया त्यस्तै हुन्छ जङ्गलमा तपाईँहरू गुना बाँदर मार्न जानुहुन्छ कि भातमा भात बनाउँछु रोटी हाल्छ त्यस्तै बनाउँछु यो गुना बाँदर मार्न त केटाहरू जान्छ होइन केटाहरू जान्छ अलिअलि अलिअलि बिउ ल्याउँछु बिउ खान्छ त्यस्तै अनि तपाईँलाई बिहे गरौँ जस्तो लाग्दैन एक्लो महसुस त हुन्छ होला नि एक्लै महसुस हुन्छ बच्चा बच्ची कतिवटा छन् एउटा छ छोरा एउटा छोरा छ कति सालको भयो 13 सालको भयो 13 सालको 13 सालको अनि बिहे फेरि गरेर घर बसाऊ जस्तो लाग्छ कि लाग्दैन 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 अनि अहिले त अब एक्लो हुनुहुन्छ होइन तपाईँलाई तपाईँको समुदायमा कसैसँग बिहे गर्ने इच्छा राख्यो भने उसले बिहे गर्न सक्छ कि नै तपाईँलाई सक्दैन अनि तपाईँहरू को बिहे कसरी हुन्छ हाम्रो जस्तै त भन्नुभयो तर हामी एकै त हो भन्नुभयो नि बिहे भइसकेपछि दुला दुलैहरू त्यही समुदायमा सँगै बस्ने हुन्छ कि अथवा कसरी हुन्छ सँगैमा बस्छु आफ्नो जेरा जेरामा बस्छ अनि श्रीमान श्रीमती भएर बस्नुहुन्छ त्यो अर्को घरमा दुलाइ दुन्ने दुलाइ दुलाइ नै बस्ने अर्को घरमा बस्ने आफू अर्को जनताहरू बस्ने आफ्नो घर घरमा छ त यसले त्यस्तै गरेर हुन्छ दुला दुलै भएर बस्नुहुन्छ होइन अनि तपाईँको श्रीमान खसिसकेपछि श्रीमानले के भन्नुभएको थियो अन्तिममा तपाईँलाई श्रीमानै भन्छ त न के भनेर जानुभएको थियो कि उहाँ अन्तिममा राम्ररी बसे भन्नुभयो कि राम्ररी बसे भन्छ त्यो राम्ररी किन बेसिकन राम्ररी किन खानुहोस् न भन्छ सबैले त्यो एक घरमै बस्छ त्यस्तो मर्नुभन्दा अगाडि के भन्नुभयो श्रीमानले राम्रै त हो नि आफ्नै कुरा हो आफ्नै खाम्छ कुरा आफ्नै सुतै छ यो कुरा पनि सुतै हो अनि तपाईँहरूको समुदायमा त्यस्तो झगडा कुटपिट मारकाट हुन्छ कि हुन्न झगडा त केटाहरूले गर्छ आइमै गर्दैन आइमाईहरूले गर्दैन तपाईँ कहाँ कहाँ घुम्न जानुभएको छ दैलेखी र सुर्खेत मात्रै दाङ घुम्छ दाङ दाङ पनि जान्छ ऊ दाङ जान्छ केटाहरूले काठमाडौँ जान्छ त्यो उयो गुटु गुटु पनि जान्छ त्यस्तै घुम्छ काठमाडौँ जानु भएको छैन काठमाडौँ घर जानु भएको छैन केटाहरूले मात्रै हेर्न गएको छ अनि तपाईँहरू खेतपाती गर्नुहुन्न होइन खेतीपाती गर्दैन किन गर्नुहुन्न खेतीपाती गर्दैन कोसी बनाउँछ त्यो गाउँमा जान्छु कोसी बनाउँछ मुडुसो बनाउँछ पिर्का बनाउँछु गाउँमा दुरी दुधसँग दुलाउँछु गाउँमा बेच्छु घरमा आउँछु धानहरू चामलहरू ल्याउँछु त्यस्तै गरिकन खान्छ अनि जङ्गलमा गएर दाउरा घाँस पनि गर्नुहुन्छ जङ्गलमा गएर त्यो दाउरा बनाउँछ घाँस बनाउँछ घरमा घर हाल्छु पाल तगाउँछु त्यस्तै हो अब राउटे जातिहरूले नुहाउँदैन फोरी हुन्छ भन्छन् नि नुहाउँदैन नुहाउँछ नुहाएछ त आजभोलि नुहाउँछ त आज पनि नुहाउँछन् कसरी खोलामा गएर नुहाउँछन् कि पानी बोकेर आफ्नै पाल नजिकै पाल नजिकै खोलामा गएर खोलामा गएर नुहाउँछ प्राय जसो केटा मान्छेको बिहे कति वर्षमा हुन्छ केटी मान्छेको कति वर्षमा हुन्छ हुन्छ कोही मान्छे 30 कोही मान्छे 25 कोही मान्छे
केची मान्छे पनि 16 17 भए पनि 12 13 भए पनि जान्छ 12 वर्ष नै 15 16 वर्ष 15 16 वर्ष 15 16 वर्ष उम्बो 19 20 वर्ष उन्दो त्यसै नै गर्छ अनि तपाईहरुले कुनै गाउँमा गएर त्यस्तो गाउँलेहरुसँग बिहे गर्न मन पर्छ कि नै बाहिरको केटासँग बाहिरको गर्दैन बाहिरको केटाले तपाईलाई मन परायो रे त्यस्तो अवस्थामा हुन्छ कि नै बिहे नै हुन्न त्यस्तो कुरा पनि चाहिँ किन गर्दैन राम्रै लाग्दैन तपाईले कोहीलाई मन पराउनु भरे बाहिरको मान्छेलाई हैन कोही मेरो मन पर्दैन कोही बाहिर जान्न अनि बाहिरकोले मन परायो भने नि प्राय त पनि नजाने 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 माया प्रेम त हुन्छ होला नि हुन्न जान माया प्रेम पनि गर्दैन बाहिरको मान्छेसित अब तपाईलाई त एक्लो महसुस हुन्छ होला नि त यो अवस्थामा श्रीमान नभएपछि त हुन्छ र त्यस्तो नगर्ने एक्लै जिन्दगी काट्न त गाह्रो होला नि जिन्दगी एक्लै काट्ने श्रीमान भएपछि श्रीमानसँग घुम्ने रमाइलो गर्ने हुन्छ नि त त्यस्तै जिन्दगी एक्लै त्यस्तै जिन्दगी गइसक्यो पछि त लाग्छ कि दुःख लाग्छ कि लाग्दैन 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 राम्रै छ निकै छ तपाईँको इच्छा के छ यसो गरौँला उसो गरौँला भन्ने के इच्छा हुन्छ नि ठुलो भएर अगाडि बढ्ने इच्छा हुन्न हुन्न केही हुन्न के बन्ने मन छ पछि तपाईँलाई केही नै भन्ने केही नै भन्ने त्यस्तै बस्ने यस्तै बस्ने यस्तै बस्ने केही नगर्ने पढेर घुमेर घर बनाएर बस्ने मन छ कि नगर्ने घर बनाएर किन बस्नुहुन्न तपाईँहरू घर नबनाउने हामी यस्तै पारै त गर्ने डुली डुली जाने हिँडी हिँडी जाने अब त्यो आजभोलि भत्ता आया छैन भत्ता आएपछि जाने तलतिर भत्ता किन आएन तपाईँहरूलाई कुन चाहिँ हामी क्या थाहा यता मान्छे लगाउने मान्छेको थाहा होला हामी थाहा छैन अनि तपाईँहरूको बहिनी गाजली र सम्झना त निकै नै धेरैले रुचाउनु भएको छ नि यति बेला थाहा छ थाहा छ र नजाने नजाने धेरैले मन पराएको छ नि त सम्झना र गाजललाई होइन नजाने नजाने बाहिरको मान्छे मन लागे त पनि नजाने नभने त पनि हुन्छ भागेर बिहे गर्छ कि गर्दैन नगर्ने त्यस्तो कुरै चाहिँ छैन बिहाको कुरै चाहिँ तपाईँहरूले राउटे राउटेनी भन्दा फेरि दुःख लाग्छ कि लाग्दैन अथवा होच्चाएर बोले जस्तो लाग्छ कि लाग्दैन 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 बजारतिर जाँदा के भन्छन् तपाईँलाई राम्रो निक्लिनु जान्छु राम्रो निक्लिनु आउँछु बजारको मान्छे पनि जान्न नजान्ने बाहिरको मान्छेसँग कुरा गर्नुहुन्छ कि नै कुरा गर्दैन त्यसरी बोलचाल हुन्छ कि हुँदैन हुँदैन अब तपाईँको समुदाय त पहिला पहिला नचिन्ने मान्छे देख्यो भने त ढुङ्गाले हान्थे नि आज पनि हुन्छ कि हुँदैन हुन्न हुँदैन तपाईँहरूलाई खाद्यान्न आएन अथवा भत्ता आएन भनेर गुनासो गर्नुभएको थियो नि अझै आएको छैन अझै किन पैसा सरकारले दिन खोजेन आफै आएन त त्यो लोग्ने मान्छे गयो आएन त क्या गर्यो त खिमाजे उलीले उतै राखेको छ हामी क्या भनौँ भन्न आइमै भन्न सक्दैन केटा मान्छे भन्छु बरु आइमै भन्न सक्दैन आइमैको थाहा छैन थाहा छैन थाहा छैन लोग्ने मान्छेको थाहा हुन्छ अनि राउटे समुदायमा केटी मान्छेहरूलाई राति पख डर हुन्छ कि हुँदैन केटाबाट नै हुन्न त्यसरी एक्लै बस्ने त्यस्तै डर हुन्न डर हुन्न शरीरको डर हुन्न हुन्न कसैले आक्रमण गर्ला जबरजस्ती गर्ला त्यस्तो हुन्छ कि हुँदैन हुन्न हुन्न हुँदैन राति पख त डर हुन्छ नि त समाजमा त केटी मान्छे एक्लै हिँड्दैन समाजमा सहरमा राउटे समुदायमा हुन्छ कि हुँदैन हुँदैन कोही केटाले तपाईँहरूलाई आक्रमण कोही केटाले त्यसरी आक्रमण गर्न खोज्यो भने कस्तो किसिमको सजाय हुन्छ हुन्न त्यो कुरा नगरे त पनि हुन्छ चाहिँ यो कुरा नगरे त पनि हुन्छ त्यस्तो हुँदैन हुँदैन तपाईँ नगरे त पनि हुन्न सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले केही भनिएको छैन हो केही भनिएको छैन अब सम्झिनु पऱ्यो